शान्ति। आज बापदादाले निश्चय बुद्धि विजय रतन आत्माको निशानी वर्णन गर्नुभएको छ। किनकि जहाँ निश्चय छ त्यहाँ अवश्य नै विजय प्राप्त हुन्छ। निश्चयको साथ साथ जसलाई निश्चय छ उसलाई नशा पनि रहन्छ। जसलाई नशा छ त उसलाई सदा आफ्नो निशाना अर्थात् आफ्नो लक्ष्य सदा याद रहन्छ। आज बापदादाले विजय रतन आत्माको 8वटा निशानी सुनाउनु भएको छ। पहिला बाबा भन्नुहुन्छ पछि जसलाई सदा निश्चय छ, निश्चय आत्मा अर्थात् निश्चयवाला आत्मा जस्तो निश्चय त्यस्तै उसको कर्म संकल्प उसको अनुहारमा सदा नशा रहन्छ, रूहानी नशा। निश्चयवाला आत्माको कर्ममा संकल्पमा अनि उसको अनुहारमा सदा नशा चम्किरहन्छ। दोस्रो बाबा भन्नुहुन्छ कि निश्चय आत्मा सदा विजयी। उसलाई यो निश्चित छ कि मेरो विजय हुनेछ। विजयको लागि उसलाई मेहनत गर्नु पर्दैन, सहज तरिकाले उसले विजय प्राप्त गरेको छ, विजयको अनुभूति गरिरहेको हुन्छ। किनकि स्लोगन छ नि, विजय हाम्रो जन्मसिद्ध अधिकार हो। तो विजय निश्चित हुनको कारणले गर्दा उसलाई कुनै पनि प्रकारको मेहनतको आवश्यकता पर्दैन। तेस्रो बापदादा सुनाउनुहुन्छ कि जसलाई निश्चय छ, निश्चय आत्मा जसलाई आफ्नो श्रेष्ठ भाग्य, श्रेष्ठ जीवन बाबा अनि परिवारसँग 1% पनि संशय हुँदैन। किनकि परिवारमा त भिन्न भिन्न प्रकारको संस्कारवाला आत्मा हुन्छ। कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ। ड्रामामा सबैको आफ्नो आफ्नो पाठ छ। अस्ति बाबा भन्नुहुन्छ नि पछि कसैको पाठलाई देखेर कहिले पनि हताश, निराश या संकल्प आउनु हुँदैन कि यो आत्मा किन यस्तो। किनकि उसले पनि नेगेटिभ पाठ बडा राम्रो तरिकाले बखुबीले निभाउनु पर्छ। उसको पाठै त्यस्तो छ, नेगेटिभ। जस्तो फिल्म या रोल सिरियलमा अब हिरो हिरोइनको पाठ त छँदैछ, तर विलेन पाठ भएन भने त त्यो हिरो हिरोइन पनि मजा आउँदैन। विलेनको पाठ हुनैपर्छ। नेगेटिभ पाठवाला पनि त्यति नै उसले कस्तो नेगेटिभ पाठ बजाउँछ हैन, त्यो नेगेटिभ पाठ राम्रो बजाए पनि उसलाई पनि हिरो जत्तिकै उसलाई के मिल्छ, उसको पैसा मिल्छ त्यो पाठ बजाएको है। किनकि उसको रोलै त्यस्तै छ, रोल अनुसार। त्यस्तै यस ड्रामामा पनि कसैको नेगेटिभ पार्ट कसैको पोजिटिभ छ भने नेगेटिभ पार्ट गरेको रोल बजाएको आत्मालाई देखेर कहिले पनि सङ्कल्प आउनु हुँदैन, यो आत्मा किन यस्तो छ, यसले मलाई किन यस्तो भन्छ, यसको व्यवहार किन यस्तो छ, किन हैन। त हरेक आत्माको पाठलाई देखेर सन्तुष्ट अर्थात् 1% पनि संशय हुँदैन। चौथो बाबा भन्नुहुन्छ कुनै पनि चीजमा प्रश्न उठ्न सक्दैन, सदा बिन्दु हैन। हरेक कुरामा चाहे त्यो ड्रामाको पाठ हो, चाहे आत्माको पाठ हो, चाहे स्वयंको पाठ हो, चाहे ज्ञानको कुनै पनि पोइन्ट, क्यों क्या किन, यो प्रश्न उठ्न सक्दैन। बिन्दु, उसले बिन्दु लगाइदिन्छ, बिन्दु बनेर बिन्दु लगाइदिन्छ, प्रश्न उठ्नै सक्दैन। पाँचवा बाबा भन्नुहुन्छ जो विजयी आत्मा छ, निश्चय बुद्धि विजयी आत्मा अर्थात् बेफिकर बादशाह अर्थात् सदा निश्चिन्त रहन्छ। उसले हरेक पाठ, हरेक उसको ड्रामामा जो पाठ छ, आफ्नो स्थिति जो छ
बाबाले दिएको वरदान, बाबाले दिनुभएको वर्षा हैन, त्यो आधारमा उसको स्थिति बडा श्रेष्ठ हुन्छ। उसले आफ्नो स्थितिलाई परिस्थिति अनुसार बनाउँदैन। जस्तो लौकिक जीवनमा हुन्छ नि, लौकिक जीवनमा पनि दुःख सुखको पाठ आउँछ। जस्तो दुःख हुन्छ सुख हुन्छ त्यो अनुसार उसको स्थिति पनि चेन्ज हुन्छ कि हुँदैन हैन। दुःख आए पनि उसले अनुसारले उसको स्थिति भइहाल्छ, सुख आए उसले अनुसारले उसको स्थिति भइहाल्छ। माना जस्तो जस्तो परिस्थिति हुन्छ त्यो परिस्थितिको आधारले उसले आफ्नो स्थिति बनाउँछ। उसले यो मेहनत गर्न पर्दैन कि म दुखी छु म सुखी छु भन्न पर्दैन। अटोमेटिकली परिस्थिति अनुसार उसको स्थिति बनिरहेको हुन्छ होइन। त्यस्तै बाबा भन्नुहुन्छ ब्राह्मण आत्मा शक्तिशाली आत्माले आफ्नो स्थिति परिस्थितिको आधारमा बनाउँदैन। चाहे जस्तो पनि परिस्थिति आओस्, जुनसुकै परिस्थिति आओस्, तर उसले आफ्नो श्रेष्ठ स्थिति, शक्तिशाली स्थिति, बेफिकर बादशाहको स्थिति अटोमेटिक छ। मेहनत गर्नु पर्दैन हैन। म बेफिकर बादशाह हुँ हैन, म शक्तिशाली आत्मा हुँ, शक्तिशाली आत्मा पनि मेहनत गर्न पर्दैन। अटोमेटिक त्यो स्वरूपमा स्थित छ। किनकि यो जो भगवानको वर्षा वरदान सतगुरुद्वारा भाग्य विधाताद्वारा प्राप्त गरेको भाग्यको स्थिति उसको अटोमेटिक छ। उसले आफ्नो स्थिति परिस्थिति अनुसार बनाउँदैन। यो निशानी बाबा सुनाउनुहुन्छ। छेटवा बाबा भन्नुहुन्छ, छेटवा निशानी कि उसलाई कुनै पनि प्रकारको, यसरी तीनटा छ मैले सुनाएँ नि, पहिला निश्चय, नशा अनि निशाना लक्ष्य। तो सदा निश्चिन्त हैन, जो निश्चिन्त, निश्चय, निश्चिन्त हैन और निश्चित, यो निशानी उसलाई निश्चय छ। विजय आत्मा निश्चय छ, मेरो विजय छ, मेरो सफलता छ, निश्चित छ और फेरि निश्चिन्त छ। बाबा भन्नुहुन्छ 7वां पोइन्ट छ सर्वंस त्यागी, सर्वंस त्यागी, सर्व प्रकारको समर्पण, अंश सहित वंश सहित समर्पण। समर्पणमा पनि तीनटा बाबाले भन्नुभयो। वंश सहित समर्पण भनेको के हो? देह अभिमानमा आएर जो विकारहरू छन् त्यो विकारको अंश सहित वंश सहित स्वाहा समर्पण त्याग। देहको जो सम्बन्धीहरू छन्, विभिन्न प्रकारको सम्बन्धीहरू छन्, त्यो सम्बन्धको वंश सहित त्याग समर्पण र देहको वस्तु वैभव पदार्थ जति पनि छन् यो सब स्वाहा समर्पण, सर्वंश समर्पण, सर्वंश त्यागी हैन। कुनै प्रकारको अगर बाबा चाहिँ अंश मात्रै रहे पनि त्यो अंशले पनि वंश पैदा हुन्छ। अगर अंशै रहेन भने वंश पनि पैदा हुँदैन। ऋञ्चक मात्र पनि अगर पुरानोपनको अंश छ भने त्यही अंशबाट फेरि वंश जन्मिँदै जान्छ। त्यही भएर सर्वंश त्यागी हैन। 8वां बाबा भन्नुहुन्छ उसलाई सदा रुहानी नशा रहन्छ। विजय आत्मालाई रुहानी नशा, जो विजय रतन आत्मा छ, निश्चय बुद्धि विजय रतन आत्मा छ, उसलाई सदा नशा रहन्छ। अब विजय आत्माको नशा के छन् त्यो पनि बाबाले सुनाउनु भयो। नशावाला आत्माको निशानी के छ? नशावाला आत्मा सदा निमित्त भाव, उसको व्यवहार कस्तो हुन्छ? सदा उसले आफूलाई निमित्त सम्झिन्छ। उसको बुद्धि सदा निर्माण हुन्छ। जो निर्माण हुन्छ उसले निर्माण गर्न सक्छ हैन। जस्तो दादीको स्लोगन थियो नि, निमित्त भाव, निर्माण भाव अनि निर्माण भाव हैन, निर्मल वाणी। यहाँ आज बाबा हुन्छ निमित्त भाव, निर्माण अनि निर्माण। जो निर्माण हुन्छ उसले निर्माण गर्न सक्छ, नवनिर्माण भन्छ निर्माण गर्न सक्छ हैन। और जो निश्चय बुद्धि आत्मा छ, निश्चय बुद्धि विजय आत्माको भाषा कस्तो हुन्छ? भाषा कस्तो हुन्छ होला? आज बाबाले भाषा पनि भन्नुभयो। कस्तो भाषा होला? निश्चय बुद्धि विजय रतन आत्माको भाषा कस्तो होला?
मधुरताको भाषा यो त सरल हो, सहज हो, स्वाभाविक हो। तर उदारताको भाषा, उदारताको भाषा भनेको अर्थ के हो? उदारता भनेको के हो? उदारता भनेको हरेक आत्मालाई आफूभन्दा अगाडि बढाउनु, आफूभन्दा उसलाई अगाडि राख्नु, होइन, अगाडि बढाउनु। म होइन, लेकिन तर आप, जस्तो हिन्दी हुन्छ नि, पहले आप, पहले मैं नहीं, पहले आप, होइन। हरेक आत्मालाई उसले अगाडि बढाउँछ। जसरी ब्रह्मा बाबाले सदा बच्चाहरूलाई अगाडि राख्नु भयो, जगदम्बा अम्बालाई बाबाले सदा अगाडि राख्नु भयो, होइन। बाबा भन्नु थियो मभन्दा पनि मेरो बच्चाहरू सबभन्दा तीव्र छ, अगाडि छ, सदा अगाडि राख्नु। त्यसैले अरूलाई अगाडि राख्नु भनेको अर्थ होइन कि आफू पछाडि हुनु, होइन। जसले अरूलाई अगाडि बढाउँछ, अगाडि राख्छ त स्वतै बाबाद्वारा, परिवारद्वारा उसलाई स्वतै सबैले अगाडि राखिदिन्छ। यो नै कि अरूलाई अगाडि राख्ने, आफू पछाडि हुने होइन। अगाडि राख्नेवाला आत्मा, अरूलाई अगाडि बढाउनेवाला आत्मा स्वतै बाबाको र परिवारको नजरमा ऊ रहिरहन्छ, उसलाई स्वतै अगाडि बढ्न मौका पाउँछ, होइन। त्यही भएर उदारताको भाषा भन्नुहुन्छ बाबाले। और फिर बाबाले भाषा कस्तो त्यो पनि सुनाउनु भयो, होइन। और फिर बाबाले विजयी रतन आत्मामा के छन् त्यो सब निशानी, फाउन्डेसन, निश्चय बुद्धि आत्माको फाउन्डेसन के छ? निश्चय बुद्धि आत्माको फाउन्डेसन तब थाहा लाग्छ जब परीक्षा आउँछ जीवनमा, होइन। हरेकले भन्छ नि मलाई बाबामा 100% के छ? निश्चय छ। कसैलाई पनि सोध्नु बाबामा निश्चय छ त के उत्तर दिन्छ? 100%, 1% होइन, 100% निश्चय छ। तर त्यो निश्चयको कसरी थाहा पाउँछ? त्यसको फाउन्डेसन निश्चय पक्का छ यसलाई, त्यो निश्चयको परीक्षा जब आउँछ त्यति बेला थाहा लाग्छ कि मलाई बाबामा कति निश्चय छ। जब पेपर आउँछ, पेपरको समय, तूफानको समय, समस्याको समय, परिस्थितिको समय, बल्ल मैले आफ्नो निश्चयलाई चेक गर्नुपर्छ कि मलाई कति निश्चय छ, होइन र? अच्छा, विस्तारमा बढी सुन्नेछु। 2078 साल वैशाख 26 गते आइतबार 9/5 सन् 2021 को बापदादाको महावाक्य मुरलीको सार। निश्चय बुद्धि विजयी रतनहरूका निशानीहरू। निश्चय बुद्धि विजयी रतनहरूका निशानीहरू। ओम शान्ति। आज बाप दादाले आफ्ना चारैतिरका निश्चय बुद्धि विजयी बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाको निश्चयका निशानीहरू देखिरहनु भएको छ। निश्चयको विशेष निशानीहरू, अब निशानीहरू सुनाउँदैछ, बाबुले वर्णन गर्दैछ। निश्चय आत्माको विशेष निशानीहरू के छन्? पहिला, जस्तो निश्चय त्यस्तै कर्म, वाणीमा र हर समय चेहरामा रूहानी नशा देखिन्छ। के निशानी सुनाए बाबाले? वर्णन गर्दै जाऊ। जस्तो निश्चय त्यस्तै कर्म, वाणीमा हर समय चेहरामा, अनुहारमा रूहानी नशा देखिन्छ। दोस्रो, हरेक कर्ममा, संकल्पमा विजयी सहज प्रत्यक्ष फलको रूपमा अनुभव हुन्छ। प्रत्यक्ष फलको रूपमा, अन्डरलाइन, उसलाई जो विजयी छ, विजयी जो छ, हरेक कर्ममा, संकल्पमा विजयी सहज माने सजिलो र प्रत्यक्ष फलमा अनुभव हुन्छ। मेहनतको रूपमा होइन, तर प्रत्यक्ष फल वा अधिकारको रूपमा विजयी अनुभव हुन्छ। मेरो अधिकार हो, खै विजय हुन्छ कि हुँदैन? हुन सक्छ या हुन सक्दैन,
यो ऋञ्चक मात्र पनि प्रश्न छैन। मेरो अधिकार हो। के अधिकार हो? विजयी, मेरो अधिकार हो। तेस्रो, आफ्नो श्रेष्ठ भाग्य, श्रेष्ठ जीवन वा बाबा र परिवारको सम्बन्ध सम्पर्कमा 1% पनि संशय, संकल्प मात्र पनि हुँदैन। बुझ्नुभयो नि? बाबा भन्छ आफ्नो श्रेष्ठ भाग्य, खै मेरो भाग्य कस्तो होला, त्यो पनि होइन। आफ्नो श्रेष्ठ भाग्य, आफ्नो श्रेष्ठ जीवन, बाबा र परिवार सम्बन्ध सम्पर्क प्रति 1% पनि संशयको संकल्प मात्र पनि हुन सक्दैन, उत्पन्न हुन सक्दैन। चौथो, प्रश्न चिन्ह समाप्त। हरेक कुरामा बिन्दु बनेर बिन्दु लगाउनेवाला हुन्छ। प्रश्न चिन्ह खतम। किन? हैन? कसरी? के? यो प्रश्न नै। बिन्दु बिन्दु हरेक कुरामा बिन्दु बनेर बिन्दु लगानेवाला हुन्छ। पाँचवा, निश्चय बुद्धिवाला हर समय आफूलाई बेफिकर बादशाह सजिलै र स्वतः अनुभव गर्छन्। बेफिकर बादशाह सहज र सजिलै अनुभव गर्छन्। अर्थात् बारम्बार स्मृतिमा ल्याउने मेहनत गर्नु पर्दैन। म बेफिकर बादशाह हुँ, बेफिकर बादशाह हुँ। यस्तो प्रकारको घडी स्मृतिमा ल्याउनको लागि उसलाई मेहनत गर्नु पर्दैन। म बादशाह हुँ यो भन्ने मेहनत गर्नु पर्दैन। तर सदा स्थितिको श्रेष्ठ आसन वा सिंहासनमा स्थित हुन्छन्। लौकिक दुनियाँमा पनि म अफिसर हुँ, म मन्त्री हुँ, म प्रधानमन्त्री हुँ। यो मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ। सदा स्मृतिमा छ, सदा उसको श्रेष्ठ स्थिति छ कि म अटोमेटिक म यो हुँ, होइन? त्यस्तै बाबा भन्नुहुन्छ बेफिकर बादशाह भन्ने म बादशाह हुँ यो चाहिँ नै मेहनत गर्नु पर्दैन। सदा श्रेष्ठ स्थितिको आसन वा सिंहासनमा स्थित हुन्छ नै। जसरी लौकिक जीवनमा जहिले पनि परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ। परिस्थिति प्रमाण, जस्तो परिस्थिति आउँछ त्यस्तै स्थिति बन्छन्। दुःख आउँछ नि त्यो अनुसार स्थिति, सुख आउँछ भने त्यो अनुसार स्थिति। चाहे दुःखको चाहे सुखको त्यो स्थितिको अनुभूति स्वतः नै रहन्छ। म सुखी हुँ, म दुखी हुँ भन्न पर्दैन, होइन? सधैँ त्यसको अनुभवलाई भइरहन्छ। बारम्बार मेहनत गर्दैनन् कि म दुखी हुँ, म सुखी हुँ भन्ने। यहाँ पनि बेफिकर बादशाहको स्थितिको अनुभव स्वतः र सजिलै रहन्छ। अज्ञानी जीवनमा परिस्थिति प्रमाण, परिस्थिति जस्तो परिस्थिति हुन्छ परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ। जस्तो परिस्थिति हुन्छ त्यस्तै विचार उसको स्थिति बन्छ, स्थिति बनेको हुन्छ। तर शक्तिशाली अलौकिक ब्राह्मण जीवनमा परिस्थिति प्रमाण स्थिति बन्दैन। परिस्थितिले मलाई चलाउँदैन। अगर म बेफिकर छु नि परिस्थितिले मलाई चलाउँदैन। जस्तो जस्तो परिस्थिति त्यस्तै त्यस्तो मेरो स्थिति होस्, यो शक्तिशाली ब्राह्मणको हुन सक्दैन। परिस्थिति प्रमाण स्थिति बन्दैन। बेफिकर बादशाहको स्थिति वा श्रेष्ठ स्थिति कसले दिनुभएको? बाप दादाद्वारा प्राप्त भएको ज्ञानको लाइट माइट र यादको शक्तिद्वारा बन्छ। हो कि होइन? हाम्रो स्थिति, हाम्रो बेफिकर बादशाहको स्थिति कसरी बनाए हामीले? बाप दादाको द्वारा जो मलाई ज्ञानको लाइट माइट मिलेको छ, योगको शक्ति मिलेको छ, त्यो ज्ञान र योगको शक्तिको आधारले मेरो स्थिति बनेको छ, परिस्थितिको आधारले होइन। यादको शक्तिद्वारा बन्छन्, जसलाई भनिन्छ ज्ञान र योग
योगका शक्तिको वर्षा, शक्तिहरूको वर्षा जुन बाबाद्वारा मिलेको छ, त्यसैले ब्राह्मण जीवनमा बाबाको वर्षाद्वारा वा सद्गुरुको वरदानद्वारा वा भाग्य विधाताद्वारा प्राप्त भएको श्रेष्ठ भाग्यद्वारा स्थिति प्राप्त हुन्छ। मेरो स्थिति कसरी बनेको छ? मेरो स्थिति अलौकिक ब्राह्मण, शक्तिशाली ब्राह्मण आत्माको स्थिति कुन आधारले बन्छ? ज्ञान र योगको शक्ति जो बाबाद्वारा वर्षाको रूपमा प्राप्त छ, सद्गुरुको द्वारा वरदानको रूपमा प्राप्त छ, भाग्य विधाताद्वारा भाग्यको रूपमा प्राप्त छ, त्यो प्राप्त भएको द्वारा नै मेरो स्थिति बनेको छ, परिस्थितिद्वारा होइन। यदि परिस्थितिको आधारमा स्थित हुन्छौ भने शक्तिशाली को भयो त? जस्तो जस्तो परिस्थिति त्यस्तै त्यस्तो मेरो स्थिति भएपछि त फेरि को शक्तिशाली भयो? परिस्थिति भयो नि। परिस्थिति शक्तिशाली भयो नि। परिस्थितिको आधारमा स्थिति बनानेवाला कहिले पनि अचल अडोल रहन सक्दैन। डामाडोल जस्तो स्थिति परिस्थिति त्यही अनुसार स्थिति डामाडोल अचल अडोल रहन सक्दैन होइन। भर्खरै देखो केही प्राप्त छ भने खुसी हुन्छ, फेरि केही गुमाएको छ भने दुखी हुन्छ होइन। तर अलौकिक जीवनमा यस्तो हलचलवाला स्थिति हुँदैन। परिस्थितिको आधारमा होइन, मेरो स्थिति परिस्थितिको आधारमा बन्ने होइन, तर वर्षा र वरदानको आधारमा आफ्नो श्रेष्ठ स्थितिको प्राप्तिदेखि सम्पन्न छ। त्यहाँ कुनै प्रकारको फिकर हुनै सक्दैन। यदि सर्व प्राप्ति स्वरूप छौ, मास्टर सर्वशक्तिवान छौ भने फिकर कुन कुराको हुन्छ? यो निशानी बाबाले 5 बार सुनाए। अब 6वां निशानी निश्चय बुद्धि अर्थात सदा बाबामाथि बलिहार, बलिहार जाने वाला। बलिहार अर्थात सर्वस्व समर्पित, सर्वंश समर्पित, सर्ववंश सहित समर्पित। बलिहार को अर्थ बाबाले कति सुंदर बताया। बलिहार जानु माना सर्ववंश सहित, सर्वंश समर्पित। चाहे अब सर्वंश समर्पित भनेको के हो? चाहे देह भानमा ल्याउने विकारको वंश होस्, देह भानमा ल्याउने विकारहरूको वंश होस्, चाहे देहको सम्बन्धको वंश होस्, चाहे देहको विनाशी पदार्थको इच्छाहरूको वंश होस्। 3 प्रकारको वंश सुनाए बाबाले। कुन कुन? एउटा देह भानमा आउनाले विकारको वंश, दोस्रो देहको सम्बन्धीहरूको वंश, तेस्रो देहको पदार्थहरू इच्छाहरूको वंश। सर्ववंशमा यी सबै आउँछन्। सर्वंश समर्पित वा सर्वंश त्यागी एउटै कुरा हो। समर्पित हुनु यसलाई भनिँदैन कि मधुवनमा बस्नु वा सेवा केन्द्रमा बस्नु। ल बाबाले के भने समर्पितको यो अर्थ होइन कि सेन्टरमा बस्यो म समर्पित भए, मधुवन बस्यो म समर्पित भए, त्यसलाई समर्पित भन्दैन होइन। यो पनि एउटा सिडी हो रे। सेन्टरमा बस्नु, मधुवनमा बस्नु, समर्पित हुनु, यो पनि समर्पणको एउटा सिडी हो रे, एक पाइला सिडी हो। जसले सेवा अर्थ आफूलाई अर्पण गरेका हुन्छन्, तर सर्वंश अर्पित यो सिडीको गन्तव्य हो होइन। सेन्टरमा बस्नु, मधुवनमा बस्नु के हो? यो पहिला सिडी हो रे होइन। किनकि सेवाको लागि मैले आफ्नो जीवनलाई अर्पण गर्नको लागि सेन्टरमा बसेँ, मधुवनमा बसेँ। तर बाबा चाहिँ सर्वंश अर्पित गर्नु यो लक्ष्य हो, गन्तव्य हो, हाम्रो लक्ष्य। एउटा सिडी चढ्यो तर गन्तव्यमा पुग्ने निश्चय बुद्धिको निशानी के हो त? एउटा सिडी त चढ्यो होइन। कुन सिडी चढ्यो? सेन्टरमा बसेर समर्पित भयो, मधुवनमा बसेर समर्पित भयो। एउटा सिडी त चढ्यो, तर लक्ष्यमा पुग्नु त्यो गन्तव्य के हो? लक्ष्य के हो हाम्रो? सर्वंश समर्पित, सर्वंश त्यागी। यो सिडीको गन्तव्य हो। एउटा सिडी चढे तर गन्तव्यमा पुग्ने निश्चय बुद्धिको निशानी के हो? जसले 3 वंश सहित के हुन्छ?
तीनै वंश, जो 3 सुनाए नि बाबाले, तीनै वंश सहित समर्पित हुन्छ। तीनै कुरा स्पष्टसँग जान्यो नि, वंश तब समाप्त हुन्छ जब स्वप्नमा संकल्पमा पनि अंश मात्र पनि हुँदैन। संकल्पमा र स्वप्नमा अंश मात्र पनि हुँदैन। यदि अंश मात्र छ भने, यति पनि अंश छ भने वंश पैदा हुन्छ, हो कि होइन? रुखलाई काटिदिन्छ, फेरि के हुन्छ? फेरि टुसा पलाउन थाल्छ, होइन? अगर त्यो रुखलाई, त्यो जरालाई निकालिदिने या जरालाई जलाइदिएपछि त पलाउन सक्दैन नि। त्यस्तै बाबा हुनुहुन्छ, अगर अलिकता पनि वंश रह्यो, त्यो वंशले के हुन्छ? फेरि अलिकता अंश रह्यो भने त्यसले वंश पैदा गर्छ। त्यसैले सर्वस्व त्यागीको परिभाषा अति गुह्य छ, यो पनि कुनै बेला सुनाउला। सर्वस्व त्यागी भनेको के हो, त्यसको पनि परिभाषा बाबाले पछि सुनाउनुहुन्छ। अच्छा, 7वां निशानी, निश्चय बुद्धि सदा बेफिकर निश्चित हुन्छन्, निश्चिन्त हुन्छन्। बेफिकर सदा निश्चिन्त हुन्छन्। हरेक कुरामा विषय प्राप्त गर्ने नशा निश्चित अनुभव हुन्छ। एउटा निश्चय भयो, एउटा निश्चित भयो, यो हुनु नै छ, निश्चित भयो। अरू एउटा हुन्छ निश्चिन्त, हैन? त्यसैले निश्चय, निश्चिन्त र निश्चित यो हर समय अनुभव गराउँछन्। अच्छा, 8वां पोइन्ट, तिनीहरूको निश्चय बुद्धि विजय रतनहरू सदा स्वयं पनि नशामा रहन्छन् र तिनीहरूको नशालाई देखेर अरूलाई पनि यो रूहानी नशा अनुभव हुन्छ। नशामा रहन्छ, उसको नशा देखेर अरूलाई पनि नशा चढ्दछ। अरूलाई पनि रूहानी नशा बाबाको मद्दतले र स्वयंको स्थितिले अनुभव गराउँछन्। यो 8वां निशानी, सदा नशामा रहने, आफू पनि नशा र उसको नशा खुसीलाई देखेर अरूलाई पनि नशा चढ्छ र बाबाको अनुभूति गराउँछ। निश्चय बुद्धि वा रूहानी नशामा रहनेहरूको जीवनका विशेषताहरू के हुन्छन्? अब सुन्नु, बाबाले निशानी त सुनाए, हैन? 8वटा निशानी सुनाए। अब विशेषता के छन्? निश्चय बुद्धि वा रूहानी नशामा, लास्ट जो सुनाए नि बाबाले, निश्चय बुद्धि आत्मा सदा नशामा रहन्छन्, होइन र? उसको नशा देखेर अरूलाई पनि नशा चढ्छ। अब रूहानी नशामा चढ्नेवाला आत्माको विशेषता के हो? अब त्यो सुनाउनु भयो बाबाले, सुनाउनुहुन्छ। पहिलो कुरा, निश्चय बुद्धि वा रूहानी नशामा रहनेहरूको जीवनका विशेषताहरू के हुन्छ? विशेषता सुन्नु। अब पहिला कुरा, जति श्रेष्ठ नशा हुन्छ त्यति नै निमित्त भाव हरेक जीवनको चरित्रमा हुन्छ। के सुनाए बाबाले? पहिला विशेषता, जसलाई रूहानी नशा रहन्छ, रूहानी नशा चढ्नेवाला आत्मा सदा निमित्त भाव हर कुरामा, हरेक जीवनको चरित्रमा हुन्छ। निमित्त भावको विशेषताको कारणले निर्माण बुद्धि हुन्छ। किनकि म निमित्त हुँ, उसले आफूलाई निमित्त सम्झिन्छ, हर कार्यमा निमित्त हुँ। त जसले निमित्त सम्झिन्छ, निमित्त अनुभव गर्छन्, उसको बुद्धि निर्माण हुन्छ। बुद्धिमा ध्यान दिनु छ। जति निर्माण बुद्धि हुन्छन् त्यति निर्माण गर्छौ। जति निर्माण हुन्छौ, सरल, निर्माण भनेको सरल, हैन? जति निर्माण हुन्छौ त्यति निर्माण गर्छौ। नवनिर्माण भन्छौ नि, त्यसैले नवनिर्माण गर्नेवाला बुद्धि हुन्छ। उसको बुद्धि सदा क्रिएटिभ हो कि होइन? सदा स्पष्ट। निर्माण भनेको क्रिएटिभ, हर कार्यमा क्रिएटिभ, रचनात्मक बुद्धि, निर्माण गर्नेवाला। जो निमित्त छ, निर्माण छ, उसको बुद्धि पनि सदा निर्माण गरिरहन्छ। क्रिएटिभ बुद्धि, एक्टिभ बुद्धि, क्रिएटिभ बुद्धि, हैन? पावरफुल बुद्धि। निर्माण पनि हुन्छौ, नवनिर्माण पनि गर्छौ। जहाँ यी विशेषताहरू हुन्छन् उसैलाई भनिन्छ निश्चय बुद्धि विजयी। यो विशेषता, निमित्त, निर्माण र निर्माण,
तीनटा कुरा सुनाए बाबाले। के सुनाउनु भयो? निमित्त, निर्माण र निर्माण। निश्चय बुद्धिको भाषा अब कस्तो हुन्छ? अब भाषा कस्तो हुन्छ? भाषा देखो, एक एक लिङ्क, एक एक बाबाले परत खोल्दै गइरहेछ होइन। एक पोइन्टदेखि अर्को पोइन्टको लिङ्क परत खोल्दै गइरहेछ होइन। निश्चय बुद्धिको भाषा कस्तो हुन्छ? निश्चय बुद्धि भएकाहरूको भाषा सदा मधुरता हुन्छ। यो त सामान्य कुरा हो, मधुर बोल्नु, मिठो बोल्नु होइन, यो सामान्य कुरा हो। तर उदारता पनि हुन्छन्। उदारताको अर्थ हो सर्व आत्माहरूप्रति अगाडि बढाउने उदारता हुनु, सबैलाई अगाडि बढाउने। मै मात्रै अघि बढ्नु, मेरै मात्रै नाम हो, मेरै मात्रै सो हो, मलाई सबैले चिन्नु, मेरै विशेषतालाई सबैले जान्नु, मै सबैको अगाडि प्रत्यक्ष हुनु, त्यो होइन। सबै अगाडि बढ्नुपर्छ, सबै अगाडि। उदारताको अर्थ हो सर्व आत्माहरूप्रति अगाडि बढाउने उदारता हुनु। पहिला तपाईँ, म होइन, पहिला तपाईँ, म होइन। उदारता अर्थात् अरूलाई अगाडि राख्नु। उदारताको अर्थ के बताए बाबाले? अरूलाई अगाडि राख्नु। जसरी ब्रह्मा बाबाले सदैव पहिला जगत अम्बा वा बच्चाहरूलाई राख्नुभयो। म भन्दा पनि तेज जगदम्बा छिन्, म भन्दा पनि तेज यी बच्चाहरू छिन् भन्नुभयो नि बाबाले। तर बाबाले बच्चाहरूलाई जगदम्बा मम्मालाई अगाडि राखे पनि आफू पछाडि भएर आफू फर्स्ट नम्बरमा गए होइन। यो उदारताको भाषा हो। जहाँ उदारता हुन्छ स्वयं अगाडि रहने इच्छा हुँदैन। उदार दिल, विशाल दिल, माना म मात्रै अगाडि जाऊँ, मेरो मात्रै नाम हो, मलाई मात्रै सबैले चिनुन् होइन, मलाई मात्रै सबै पाऊँ मान सम्मान, त्यो होइन, यो भाषा होइन। उदारता हुन्छ स्वयं अगाडि रहने इच्छा हुँदैन। ऊ ड्रामा अनुसार आफ्नो इच्छा त रहँदैन, तर ड्रामा अनुसार स्वतः नै मनले चिताएको फल उसलाई मिल्छ। अरूलाई अगाडि बढाए तापनि ड्रामाले उसको मनको इच्छालाई पूरा गरिदिन्छ। जति स्वयं इच्छा मात्र अविद्याको स्थितिमा रहन्छौ त्यति नै बाबा र परिवारले असल योग्य सम्झेर उसैलाई पहिला राख्छन्। म मात्रै आगे जाऊँ भनेर अगर यो इच्छा रहँदैन, स्वयं इच्छा मात्र अविद्या रहन्छन्, कुनै चिजको इच्छा राख्दैनन्। तर के हुन्छ? ड्रामाअनुसार बाबाले परिवारले उसलाई असल योग्य सम्झेर स्वतै उसलाई अगाडि स्थान दिन्छ। उसले माग्दैन कि मलाई अगाडि स्थान चाहियो, मै अगाडि बस्न पर्यो, मलाई सोफा चाहियो, मलाई मान सान चाहियो, मलाई यो चाहियो, ऊ चाहियो, होइन होइन। त्यसैले पहिला हजुर मनले, त्यसैले पहिला हजुर मनले भन्नेहरू पछाडि रहन सक्दैन। पहिला मनले हजुर, तपाईँ हजुर भन्ने कहिले पनि पछाडि रहन सक्दैन। जसले मनले पहिला हजुर भन्छन्, सर्वद्वारा पहिला हजुर स्वतः नै हुन्छ। स्वतः उसले आफ्नो स्थान बनाउनु पर्दैन, बस आफ्नो स्वमान र स्वस्थितिमा रहन्छ र अरूलाई मान दिन्छ नि, त स्वतः ड्रामा अनुसार उसलाई स्वतः मान मिल्छ। मलाई मान दियो भन्न पर्दैन। आखिर एक न एक दिन तपस्याको फल यही हो कि एकैचोटि एकै दिनमा प्राप्त हुन्छ, हुँदैन। तपस्याको फल एक न एक दिन सबैले उसलाई मान त दिन्छ नि, होइन, मलाई मान दियो भन्न पर्दैन। तर इच्छा हुने हुँदैन। मलाई पनि त सबैले चिन्न पर्यो, म पनि त पुरानो हो भनेर त्यो इच्छा हुँदैन। आफ्नो समानमा रह, आफ्नो स्थितिमा रह, तपस्यामा रह, त स्वतः एक न एक दिन त आफ्नो स्थान पाइहाल्छ नि, मिलिहाल्छ नि उसलाई, होइन। त्यसैले निश्चय बुद्धिको भाषा सदा उदारता भएको भाषा, सन्तुष्टताको भाषा, सर्वको कल्याणको भाषा हुन्छ। कस्तो कस्तो भाषा हुन्छ? उदारताको भाषा हुन्छ, सन्तुष्टताको भाषा हुन्छ र सर्वको कल्याण होस् यो भाषा हुन्छ। यस्ता भाषा भएकाहरूलाई भनिन्छ निश्चय बुद्धि विजयी। निश्चय बुद्धि त सबै हो नि, निश्चय नहुने बात त आउने पनि थिएन,
बाबाको भन्ने पनि थिएन। निश्चय त सबैलाई छ नि, निश्चय बुद्धि त हो नि, किनकि निश्चय नै जग हो, फाउन्डेसन। अगर निश्चय छैन भने ब्राह्मण जीवन होइन। ब्राह्मण जीवनको फाउन्डेसन के हो? निश्चय हो। तर अब सुन्नु, तर जब परिस्थितिका, मायाका संस्कार र भिन्न भिन्न स्वभावका तुफान आउँछन् तब थाहा लाग्छ निश्चयको जग कति मजबुत छ। मलाई निश्चय छ भनेर हुन्छ र? मलाई निश्चय कति छ त्यो परख, त्यो कहिले थाहा हुन्छ? जब परिस्थिति आउँछ, माया आउँछन्, संस्कार, भिन्न भिन्न संस्कार, स्वभावका तुफान आउँछ, त्यति बेला मैले जान्न सक्छु कि मलाई कति मेरो निश्चयको जग बलियो रहेछ। जसरी यस पुरानो दुनियाँमा भिन्न भिन्न प्रकारका तुफान आउँछ नि, कहिले वायुको, कहिले समुद्रको, त्यस्तै यहाँ पनि भिन्न भिन्न प्रकारका तुफान आउँछ कि आउँदैन? कतिपय तुफान आउँछ। मैले सुने कतिपय यस्ता बाबाका बच्चा यति धारणावाला, कति वर्ष ज्ञानमा छ, जब कोरोना बिमारी लाग्यो नि त्यो सबले कमजोर हुन्छ हैन, यो खानुपर्छ, ऊ खानुपर्छ भने धारणा तोड्छ। खानापिनाको धारणा पनि तोडेका छन् कतिपय स्टुडेन्टहरूले हैन। अरूले भनिदिन्छ नि कमजोर, तिमी यो पनि खाँदैन ऊ पनि खाँदैन, यति कमजोर छ, कोरोना रोग लागेको छ। अब कोरोना रोगमा त कोरोना लागेछ, अब यसमा त यो पनि खानुपर्छ नै त झन् कमजोर भयो त मरिन्छ भनेर अरूको भनाइले हो त नि भनेर खाइदिएछ। धारणा टुटेछन् कतिपय, सुनेछु मैले होइन। यो के भयो? परिस्थितिले निश्चयको जग हल्लियो, उखड्यो। कसैको त उखड्छ नि होइन, कसैको हल्लिन्छ, कसैको उखडिहाल्छ होइन। त बाबा हुनुहुन्छ, जसरी पुरानो दुनियाँमा भिन्न भिन्न प्रकारका तुफान आउँछ नि, कहिले वायुको, कहिले समुद्रको, त्यस्तै यहाँ पनि भिन्न भिन्न प्रकारका तुफान आउँछ। पहिला प्राण के गरे? त्यो प्राण जाए पर वचन न जाए हैन। प्राण जाए तर मेरो धारणा कहिले पनि टुट्न सक्दैन। तर परिस्थितिले के गर्छन्? परिस्थिति यति मजबुत हुन्छ कि परिस्थितिवश कतिपय बच्चाहरूले आफ्ना धारणा, चाहे पवित्रताको धारणा हो, चाहे खानपानको धारणा हो, सब तोडेर बसेछ। यस्ता पनि छन् बच्चा। त उसलाई निश्चय बुद्धि भन्न मिल्छ? मलाई बाबामा निश्चय छ भनेर मिल्छ? परीक्षा आयो नि, परीक्षामा टुट्यो, कति निश्चय रहेछ बल्ल थाहा लाग्यो होइन र? भन्नु त यो पर्ने, मलाई मर्नु परोस् तर म यो चिज खाँदैन, मलाई कोरोनाले हुन्छ कि केहीले हुन्छ कि मर्नु परोस्, तर भगवानको लागि जब म यो त्याग गरेको छु, यो चिज त्याग गरेको छ भने मेरो प्राण जाओस्, पर यो चिज मुखमा हाल्न सक्दैन, हाल्दैन। मैले त्याग गरेको है, उसको प्राण पनि जाओस् भगवानको लागि, आफ्नो भाग्यको लागि उसले छोडेको छ नि होइन, धारणा गरे। तर अहिले के भयो? एउटा सानो बिमारीले गर्दा धारणा टुटे भनेपछि उसलाई निश्चय रहेछ भगवानमा भनेर कसरी विश्वास गर्ने त होइन। त्यही भएर बाबा भन्नुहुन्छ, तुफानले के गर्छन्? पहिला उडाउँछन् अनि फ्याँकिदिन्छन्। जब तुफान आउँछ त उड्दैन, उड्छन् अनि उडाएर फेरि लगाएर पछाडिदिन्छन्, फ्याँकिदिन्छन् होइन, हो कि होइन? बाबाले कति सुन्दर मिसाल दियो, उदाहरण दियो। तुफानले पहिला खुब उडाउँछन् रे, खुब मजमा, अच्छा मजमा उडाउँछ अनि लगेर पछाडिदिन्छ, फ्याँकिदिन्छन्। यो तुफानले पनि पहिला के गर्छन्? यो तुफानले पनि पहिला त आफ्नो तर्फबाट मजले उडाउँछन्, उडाए नि, मजले उडाउँछन्। अलङ्कारको नशामा माथि लैजान्छन्, किनकि मायाले पनि जानेको छन् बिना प्राप्ति यो मेरो हुनेवाला छैन। लोभ देखाउन पर्यो नि, आफ्नो बनाउनको लागि, कसैलाई आफ्नो बनाउनको लागि के गर्नुपर्छ? लोभ देखाउँछन् होइन र? त्यस्तै मायाले पनि त सोच्छन् कि यसलाई केही नदिएसम्म यो मेरो हुनेवाला छैन, त केही त लोभाउन पर्यो नि होइन, केही प्राप्ति त दिन पर्यो नि। त्यही भएर बिना प्राप्तिको यो मेरो हुनेवाला छैन, त्यसैले पहिला नक्कली प्राप्तिको माथि उडाउँछन् अनि फेरि तर गिर्ती कलामा ल्याउँछन्, फ्याँकिदिन्छ। फेरि कहाँ फ्याँक्छन्? रसातलमा होइन, फेरि भन्न राख्नु, गिर्ती कलामा ल्याउँछन्। चतुर छ
बाटो छ माया पनि भन्नुहुन्छ बाबा, होइन? चतुर छ। निश्चय बुद्धि भएकाहरूको नजर त्रिनेत्री हुन्छ अरे। अब त्रिनेत्री भनेको के हो? त्रिनेत्री भनेको के हो? उसले अहिलेको प्राप्तिलाई मात्रै देख्दैन, तर भविष्यमा यसको रिजल्ट के छ, होइन? भविष्यमा के छ त्यो सब तीनों काललाई जानेको छ। अहिलेको मात्रै उसले राम्रोलाई देख्दैन, अहिलेको मात्रै उसले नुक्सानलाई देख्दैन, चाहे राम्रो चाहे नुक्सान, तर यसको पछाडि उसले देखिरहेको छ के छ। जस्तो बाबाले अस्ति भने नि, कतिपय बच्चाहरू छिटो आत्तिन्छ अरे। किन आत्तिन्छ? वर्तमानको परिस्थिति देखेर, वर्तमानको नुक्सान देखेर, वर्तमानको त्यो घाटा देखेर बच्चाहरू आत्तिन्छ। तर त्यो नुक्सानमा पनि पछाडि के छ? केही न केही कल्याण छ, फाइदा छ। त्यो फाइदाले हेर्दैन, पछाडिको फाइदाले हेर्दैन, अगाडिको नुक्सानले हेर्छ। अर्थात् त्रिनेत्री छैन, आदि मध्य अन्तलाई जान्दैनन्, होइन? अलगका बाबा भन्नुहुन्छ निश्चय बुद्धि भएकाहरू नजर त्रिनेत्री हुन्छ। तेस्रो नेत्रले तीनै काललाई देख्छन्, त्यसैले कहिले धोका खाँदैन। त्यसैले निश्चयको पहिचान कब हुन्छ? मलाई यति निश्चय छ, त्यसको पहिचान कब हुन्छ? जब तुफान आउँछ, तुफानको समयमा हुन्छ। मलाई बाबा प्रति कति निश्चय छ। त्यस्तो बाबाले सुरुमा हाम्रो यस आदि यज्ञको आदि समयमा बाबाले परीक्षा लिनुभयो नि, कतिपय बच्चाहरू, होइन? हजारौं बच्चाहरू बाबाको यज्ञमा समर्पित भए आफ्नो। तर जहाँ बाबाले परीक्षा लियो, बेगरी पाठ सुरु भयो, खान पाएन, लाउन पाएन, होइन? त्यति बेला भोकको स्थितिमा यज्ञमा कुनै थिएन, एकदम बेगरी गरिबी पाठ थियो, केही पनि रासन पानी अन्न के पनि थिएन। तब बल्लै कतिपयलाई के हुन थाले? संशय आउन थाले। केही न केही बहानाले बाबा म घरमा जान्छु, घरमा गएर के लिएर आउँछु, होइन? त्यसो भन्दै बहाना लगाउँदै घरको तर्फ गए। के त्यो पाठ जो आदिमा थियो त्यो अन्तमा आउनेवाला छैन। यहाँ पनि त बेगरीको पाठ अन्तिममा आउनेवाला छ। त्यति बेला बल्ल निश्चय पक्का हुन्छ। कसैलाई घर याद आउँछ होला, कोहीलाई आफ्नो मित्र सम्पत्ति याद, अरे यज्ञमा त अब खान पाउँदैन, अब त भुको मर्नेछु, लाउन पाउँदैन, होइन? म घर जान्छु लिएर आउँछु है भन्छ, अनि भाग्छ, होइन? भाग्छ। त्यो दिन पनि आउनेवाला छ। जो आदिमा छ त्यो अन्तमा हुनेवाला छन्, होइन? त्यो तुफानको समयमा बल्ल निश्चयको फरक हुन्छ, होइन? त्यही भएर बाबा हुन्छ निश्चयको पहिचान कुन समयमा हुन्छ? मलाई बाबामा, परिवारमा, ड्रामामा निश्चय छ, त्यसको पहिचान कब हुन्छ? जब परिस्थिति तुफान परीक्षा आउँछ। बाबाले के भन्नुभयो? निश्चयको पहिचान कब हुन्छ? जब तुफान आउँछ। तुफानको समयमा कतिपय यस्तो बच्चा पनि होला अन्तिम समयमा, जब यज्ञमा धन नहोला, होइन? धनको अभाव होला, त्यति बेला बिरामी होला, बिरामीमा राम्रोसित ट्रिटमेन्ट पनि हुन सक्दैन, दबाई पनि हुन सक्दैन, होइन? त्यति बेला सङ्कल्प चल्नेछ। घरमा हुने भए त मेरो आमा बाबाले कति राम्रो दबाई, डक्टर, हस्पिटल लान्थे, यहाँ त के पनि हुँदैन, मेरो ख्याल पनि गर्दैन, दबाई पनि छैन। अनि परिवारले भन्छन् ओहो यहाँ त तिम्रो ट्रिटमेन्ट राम्रोसँग भए छैन, तिमीलाई त हेर्नेवाला कोही छैन, यहाँ त दबाई यताउता चिजहरू छैन, हिँड घर हिँड, घरमा तिम्रो राम्रोसित इलाज गरिदिन्छु, हेरिदिन्छु भनेर। यस्तो पनि समय आउला। कतिपय बच्चाहरू फेरि के हुन सक्छ? यज्ञ छोडेर घरमा पनि जान सक्छ। माता पिताले लिन आउँछ, यहाँ तिम्रो समाल होइन, यहाँ तिम्रो बिरामीको राम्रो इलाज होइन, यहाँ खाना पनि पाउँदैन, हिँड भने लिन आउँछ परिवार। कोही जसलाई निश्चयको कमजोर छ नि, अब परीक्षा आयो नि, यो त परीक्षा, होइन? पेपर आयो नि, अब जसलाई निश्चय छैन बाबामा, अब उसलाई के हुन्छ? गइहाल्छ, म अलिकति इलाज गरेर आउँछु है भने गइहाल्छ घरमा। उसलाई घर याद आउँछ, परिवार याद आउँछ, आमा बाबा याद आउँछ। त्यति बेला बाबा याद आउँदैन। यो पनि परीक्षा आउनेवाला छ, आउनेवाला छ। जसरी तुफानले ठुला ठुला पुराना रुखलाई जरीदेखि उखेलिदिन्छ नि, ठुला तुफानले के गर्छन्? सानोतिना रुख मात्रै होइन, ठुला ठुला पुराना रुखहरूलाई पनि जडदेखि नै उखेलिदिन्छ। त्यसै गरी मायाको तुफानले पनि के गर्छन्? मायाको तुफानले पनि
निश्चयको जगलाई उखेल्ने कोसिस गर्छन्। यत्रो यत्रो साल यज्ञमा बसेको, ज्ञानमा चलेको, हैन, पुरुषार्थ गरेको, तर मायाले पनि पुरानो पुरानो जगलाई उखेल्ने कोसिस गर्छन्। तर रिजल्टमा के छ? उखेलिने कम छन् तर हल्लिने धेरै छन् रे, हैन। यज्ञलाई यत्रो साल यज्ञमा बसे छोडेर जान त सक्दैन, हैन, छोडेर जान त सक्दैन, तर हल्लिन्छ, स्थिति डगमग भइरहन्छ, हल्लिन्छ। हल्लिनाले के हुन्छ? अब जर के अरे जर हल्लियो भने के हुन्छ? जर हल्लियो भने कमजोर हुन्छ नि, हल्लिनाले पनि जग कमजोर हुन्छ। त्यसैले यस्तो समयमा आफ्नो निश्चयको जगलाई चेक गर। त्यस्तो त कसैलाई पनि निश्चय पक्का छ भने सोधेमा के भन्छन्? धेरै राम्रो भाषण दिन्छ रे निश्चयमा। राम्रो पनि हो निश्चयमा रहनु। यदि समयमा निश्चय हल्लिन्छ भने निश्चय हल्लिनु अर्थात् जन्म जन्मको प्रारब्धबाट हल्लिनु हो, हैन। निश्चय त छ, तर समय आएमा, परीक्षाको समयमा, परीक्षाको घडीमा अगर मेरो निश्चय हल्लिन्छ भने त निश्चय हल्लिनु मात्रै होइन, निश्चय हल्लिनु अर्थात् जन्म जन्मको प्रारब्धबाट हल्लिनु। सङ्कल्प चलिरहन्छ नि, कसै भले घर जाँदैन, तर यस्तो भयो उस्तो भयो, हेर्दैन, दबाई दिँदैन, मेरो ख्याल गर्दैन, यो चाहिँ नि के हो? हल्लिरहन्छ नि, सङ्कल्प चलिरहन्छ नि। सङ्कल्प चल्नु पनि, नेगेटिभ सङ्कल्प चल्नु पनि त हल्लिने भयो नि, होइन। त्यसैले तुफानको समयमा चेक गर। कसैले हदको मान शान नदिँदा अथवा व्यर्थ सङ्कल्पको रूपमा मायाको तुफान आउँदा जुन चाहना राख्छौ त्यो चाहना अर्थात् इच्छा पूर्ण नहुँदा यस्तो समयमा जुन निश्चय छ। अब कस्तो कस्तो आउँछ परीक्षा? कुनै बेलामा कसैले मलाई हदको मान शान दिँदैन, अगर मान शान पाइन भने मेरो सङ्कल्प चल्न लाग्छ, होइन। मलाई त हेर सम्मानै दिने, बुझ्दैन, मेरो नाम पनि लिएन, मेरो नाम पुकारेन, होइन, होइन। त नाम मान शान नदिँदा अर्थात् व्यर्थ सङ्कल्पको रूपमा मायाको तुफान आउँछ कि आउँदैन? सङ्कल्प चल्छ कि चल्दैन? मेरो त नामै लिएन, मलाई त स्टेजमै बोलाएन, होइन, मलाई त सम्मानै गरिन, हो कि होइन? त यो मान शान नपाउँदा व्यर्थ सङ्कल्पको रूपमा मायाको तुफान आउँदा र जुन चाहना राख्छौ, जुन मैले इच्छा राखेको छ त्यो चाहना अर्थात् इच्छा पुरा नहुँदा यस्तो समयमा जुन निश्चय छ कि म समर्थ बाबाका समर्थ आत्मा हुँ, यो याद रहन्छन् वा व्यर्थ समर्थ म माथि विजय हुन्छ, चेकिङ गर। त्यति बेला कसैले मान शान दिँदैन, मेरो इच्छा पुरा भएको छैन, त्यति बेला म समर्थ आत्मा हुँ, यो याद रहन्छ कि या व्यर्थ सङ्कल्पहरू चलिरहन्छ त्यति बेला, होइन। चेकिङ गर, त्यति बेला चेक गर। यो याद रहन्छ कि म समर्थ आत्मा हुँ या व्यर्थ समर्थमाथि विजयी हुन्छौ, त्यति बेला व्यर्थ नचलेर म त समर्थ आत्मा हुँ, होइन। यो याद रहन्छ कि व्यर्थ सङ्कल्प चलिरहन्छ। यदि व्यर्थले विजय प्राप्त गर्यो भने निश्चयको जग त हल्लियो नि, यो पनि जग हल्लिने हो, होइन। त्यति बेला मलाई मान शान पाइन, मेरो इच्छा पुरा होइन, मेरो सङ्कल्प विकल्प चलिरहेछ, धेरै व्यर्थ सङ्कल्प चलिरहेछ। र व्यर्थ सङ्कल्पले मेरो स्थितिलाई हल्लाइदियो नि, यो पनि त हल्लियो नि। समर्थको बदलामा आफूलाई कमजोर आत्मा भएको अनुभव हुन्छ, दिल शिकस्त हुन्छौ। त्यसैले भनिन्छ तुफानको समयमा चेक गर। अरू बेला मलाई निश्चय छ भनेर हुँदैन, के बेलामा चेक गर? तुफानको बेलामा, परिस्थितिको बेलामा, होइन, समस्या आएको बेलामा चेक गर। हदको मान शानले, मैपनले रूहानी शानबाट तल ल्याउँछ। हदको कुनै पनि इच्छाले, इच्छा मात्र अविद्याको निश्चयबाट तल ल्याउँछ। के नुकसान हुन्छ? अगर मलाई हदको मान शान मैले चाहन्छ भने यही मान शानले मलाई तल गिराउँछ, होइन। अगर मैले कुनै हदको इच्छा राख्छ भने म इच्छा मात्र अविद्याबाट, यो निश्चयबाट म तल गिर्छु। त्यसैले निश्चयको यो मात्र निश्चय, त्यसैले निश्चयको यो मात्र अर्थ होइन कि म शरीर होइन आत्मा हुँ। निश्चयको अर्थ यो होइन कि म आत्मा हुँ, म आत्मा मात्रै भन्ने होइन, यो अर्थ होइन। तर कुन चाहिँ आत्मा हो त्यति बेला याद हुन पर्यो, म समर्थ आत्मा हो कि होइन। कसैले मान शान दिएन भने ओ म यति इन्चार्ज,
म ठुलो मान्छे हैन, हो कि होइन? अभिमान आउँछ नि, कसैले नाम बोलाइन, कसैले अगाडि कुर्सीमा राखिन, स्टेजमा बोलाइन, या कसैले इज्जत गरिन, सोद्धा पनि सोधेन, त्यति बेला म त समर्थ आत्मा, कसैले पुछोस् नपुछोस्, कसैले सोधोस् नसोधोस्, कसैले मान दियोस् या नदियोस्, लेकिन म भगवानको नजरमा त छु नि, भगवानको लागि त म समर्थ आत्मा छु नि। त्यति बेला यो सङ्कल्प आउँछ कि यो व्यर्थ सङ्कल्प चलिरहन्छ कि मलाई यो गरिन ऊ गरिन यसो गरेन हैन, यो सङ्कल्प चलिरहन्छ। तब बाबा भन्नुहुन्छ त्यो आत्मा त हुँ, तर म कुन चाहिँ आत्मा हुँ, त्यति बेला स्मृतिमा आउन पर्यो। त्यो नशा, त्यो समान समयमा अनुभव होस्। योगमा बस्ने बेलामा मात्रै होइन कि म समर्थ आत्मा हो, शक्तिशाली आत्मा हो, तर यो प्रयोग कहिले हुनुपर्छ? त्यति बेला जब मलाई कसैले मान सम्मान दिँदैन, त्यति बेला मेरो व्यर्थ सङ्कल्प, म त समर्थ आत्मा हो, भगवानको बच्चा, शक्तिशाली आत्मा हुँ, हो कि होइन? त्यो समान त्यति बेला याद रहोस्, त्यति बेला याद हुनुपर्छ, अनुभव हुनुपर्छ। यसलाई भनिन्छ निश्चय विजयी। कुनै परीक्षा नै छैन, कुनै परीक्षा नै छैन, तर भन्छ म सम्मानसहित पास भएँ। यस्तोलाई कसैले मान्छ? पेपरै दिएको छैन म त पास भएँ भनेर कसैले मान्छ? पास भएको ल्याऊ न, रिजल्ट ल्याऊ, सर्टिफिकेट ल्याऊ, हो कि होइन? रिजल्ट माग्छन्, रिजल्टै नभए म पास भएँ, परीक्षै नदिए म पास भएँ भनेर कसैले मान्छ? मान्दैन। प्रमाणपत्र चाहियो। जतिसुकै कोही पास भएको होस्, डिग्री लियोस्, तर जबसम्म प्रमाणपत्र मिल्दैन तबसम्म कुनै मूल्य हुँदैन रे। परीक्षाको समयमा परीक्षा दिएर पास होस्, परीक्षा दिए बल्ल पो प्रमाण सर्टिफिकेट मिल्छ। त्यसै कसैले परीक्षा नदिएर त्यसै सर्टिफिकेट दिन्छ न पासको? दिँदैन। परीक्षा त दिनै पर्छ प्रमाण लिनको लागि हैन। त बाबा भन्नुहुन्छ परीक्षाको समयमा परीक्षा दिएर पास होस्, प्रमाणपत्र लियोस् बाबाबाट, परिवारबाट, तब उसलाई भनिन्छ निश्चय बुद्धि। बुझ्यौ? त्यसैले जगलाई पनि चेक गरिरहनुपर्छ। मेरो फाउन्डेसन, निश्चयको फाउन्डेसनलाई घरिघरि चेकिङ गरौँ। कहिले चेकिङ गरौँ? कुन बेलामा चेकिङ गरौँ? परिस्थिति, तुफानको समयमा हैन, परीक्षाको समयमा। निश्चय बुद्धिको विशेषता सुन्यौ, विशेषता पनि सुन्यौ अनि निशानीहरू पनि सुन्यौ। जस्तो समय त्यस्तै रुहानी नशा जीवनमा देखियोस् हैन, विशेषता पनि होस् अनि निशानी पनि होस् र नशा पनि होस्। केवल आफ्नो मन खुसी नहोस्, आहा म त निश्चय छु, निश्चय बुद्धि छु भने मन केवल आफ्नो मनलाई मात्रै खुसी पारेर हुँदैन हैन। मन खुसी नहोस् तर अरू पनि त खुसी हुन् नि। अरूले पनि यो त एकदम पक्का छ, यो त बिल्कुल निश्चय बुद्धि आत्मा छ, अरूले पनि त सर्टिफिकेट दिन पर्यो नि। अरू पनि खुसी होस्, सबैले अनुभव गरून्, हो यो नशा म रहनेवाला आत्मा हो। केवल मन पसन्द होइन तर लोक पसन्द अनि बाबा पसन्द हुनु छ। आफै पसन्द मै ठिक छु, म राम्रो छु, म निश्चय बुद्धि छु भनेर आफैले मात्रै सर्टिफिकेट लिएर हुँदैन, सबैको सर्टिफिकेट चाहिन्छ, स्वयंको पनि परिवारको पनि अनि बाबा पसन्द हुनु। यसलाई भनिन्छ विजयी। अच्छा, सर्वनिश्चय बुद्धि विजयी रत्नहरूलाई, सर्व आत्माहरूलाई, अनुभव गर्ने विशेष आत्माहरूलाई, सदा अचल अडोल एक रस स्थितिमा रहने निश्चय बुद्धि बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। अब यो छ विदेशी भाइ बहिनीहरूसँग बाप दादाको भेटघाट। आफूलाई समीप रतन अनुभव गर्छौ। समीप रतनको निशानी के हो त? जो बिल्कुल बाबाको नजदिक छ, समीप छ, उसले सदा सहज र स्वतः ज्ञानी आत्मा, योगी आत्मा र गुणमूर्त सेवाधारी अनुभव गर्छ। आफूलाई ज्ञानी आत्मा, योगी आत्मा र गुणमूर्त सेवाधारी अनुभव गर्छ।
समीप रतनको हर कदममा यी चारै विशेषताहरू सजिलै अनुभव हुन्छन्। एउटा पनि कमी हुँदैन। ज्ञान, योग, धारणा, सेवा केको पनि कमी हुँदैन। ज्ञानमा कम होस्, योगमा तेज होस् वा दिव्य गुणहरूको धारणा कमजोर होस्, यस्तो हुँदैन। चारै सब्जेक्टमा के फुल हैन तेज। उसले सबैमा सदा नै सहज अनुभव गर्छ। समीप रतनले कुनै पनि कुरामा मेहनत अनुभव गर्दैनन्, सहज सफलता अनुभव गर्छन्। किन? किनकि बापदादाले बच्चाहरूलाई सङ्गम युगमा मेहनतबाट छुटाउनुहुन्छ। 63 जन्म त मेहनत गर्यो, चाहे शरीरको मेहनत गर्यो, चाहे मनको मेहनत गर्यो। बाबालाई प्राप्त गर्नको लागि भिन्न भिन्न साधनहरू अपनाइरह्यो। मेहनत त गरेन, यो मनको मेहनत गर्यो। त्यस्तै धनलाई पनि हेर, त्यस्तै धनलाई पनि हेर। जुन सर्भिस गर्छौ, जसलाई बापदादाले नोकरी भन्नुहुन्छ, नोकरी टोकरी हैन, धन कमाउनको लागि के गर्नुपर्छ? नोकरी गर्नुपर्छ, नोकरी भन्नुहुन्छ। यसबाट पनि त छुट्यो नि हैन, यसबाट पनि त छुट्यो नि, धन कमाउनको लागि पनि त छुट्यो नि हैन। न लौकिक नोकरी गर्न पर्छ, न भक्ति गर्छौ, दुवैबाट मुक्ति मिल्छ। अहिले पनि हेर, चाहे लौकिक कार्य गर्छौ, तर ब्राह्मण जीवनमा आउनाले लौकिक कार्य गर्दा पनि फरक लाग्छ नि। लौकिक कार्य र अलौकिक कार्यमा त फरक छ नि। अहिले यो अलौकिक कार्य गर्दा पनि डबल लाइट रहन्छौ नि। किन? पहिला लौकिक कार्य गर्थे, आफूलाई बडा मेहनत, बडा भारी, बडा बोझ अनुभव हुन्थ्यो। अब अहिले अलौकिक रूपमा लौकिक कार्य गरे तापनि बोझ लाग्छ? लाग्दैन। किनकि लौकिक कार्य गर्दा पनि त यो खुसी रहन्छ नि, यो कार्य अलौकिक सेवाको लागि गरिरहेको छु। आफ्नो मनको त इच्छा छैन, मनको इच्छा त छैन, तर कसको लागि? अलौकिक सेवाको लागि। जहाँ इच्छा हुन्छ त्यहाँ मेहनत लाग्छ। अहिले निमित्त मात्र गर्छौ, किनकि थाहा छ यो लौकिक नोकरी पनि किन गर्छौ? विदेशी बच्चा होला बाबाले भने, किनकि त्यहाँ त नोकरी गर्नुपर्छ नि। सेन्टरमा समर्पित मात्रै होइन, टिचर बहिनीले, भाइहरूले सबले नोकरी गर्नुपर्छ विदेशमा हैन। त बाबा भन्नुहुन्छ, जानकीबेन बाबा भन्नुहुन्छ, जुन पनि कार्य गरिरहेको छु सब केको लागि? अलौकिक सेवाको लागि। अहिले निमित्त मात्र गर्छौ, किनकि थाहा छ तन मन धन यी तीनै लगाउनाले एकको पदम गुना अविनाशी ब्याङ्कमा जम्मा भइरहेको छ। फेरि जम्मा गरेको खाइरहनु, पुरुषार्थबाट योग लगाउने, ज्ञान सुन्ने सुनाउने, यी मेहनतबाट पनि छुट्ने छौ। कहिलेकाहीँ क्लास सुनेर थकाइ लाग्छ नि, क्लास सुनेर थकाइ लाग्छ नि, होइन र? त्यहाँ त लौकिक राजनीतिक पढाइ पनि जुन हुन्छ नि, त्यो पनि खेल खेलमा हुन्छ। यति किताब याद गर्न पर्दैन, कहाँ सत्यमा होइन, त्यहाँ मेहनत गर्न पर्दैन अरे होइन। सबै मेहनतबाट छुट्छौ। कतिलाई पढाइको पनि बोझ हुन्छ, होइन, पढाइको पनि बोझ हुन्छ। सङ्गम युगमा मेहनतबाट छुट्ने संस्कार भर्छौ, चाहे मायाको तुफान आओस्। तर यो मायासँग विजय प्राप्त गर्नुलाई पनि एउटा खेल सम्झन्छौ, मेहनत होइन। खेलमा पनि के हुन्छ? जब खेल फुटबल हो या क्रिकेट हो, त्यहाँ कहिले हार हुन्छ, कहिले जित हुन्छ, कहिले चोट खानुपर्छ, कहिले लड्छन्, कहिले उठ्छन्, होइन। तब पनि के सम्झिन्छ? मजा आउँछ। जति चोट लाग्यो भने फेरि खेल्छन्, होइन, किनकि खेल हो, मनोरञ्जन सम्झिन्छन्, होइन। बाबा भन्नुहुन्छ, खेलमा पनि के हुन्छ? जित प्राप्त गर्नुपर्ने हुन्छ नि। मायासँग पनि विजय प्राप्त गर्ने खेल गर्छौ, खेल लाग्छ वा ठुलो कुरा लाग्छ। जब मास्टर सर्वशक्तिवानको स्थितिमा स्थित हुन्छौ, तब खेल लाग्छ, चुनौती दिन्छौ, च्यालेन्ज गर्छौ, चुनौती दिन्छौ, भन्छौ आधा कलपको लागि बिदाई लिएर जाऊ। मायालाई च्यालेन्ज गर्छौ तिमीले, आधा कलपको लागि जाऊ, छोडेर जाऊ, होइन। त्यसैले बिदाई समारोह मनाउन आउँछ, लड्न होइन। माया किन आउँछ? तिमीसँग बिदाई लिनको लागि आउँछ, लड्नको लागि होइन, होइन। विजयी रतन हर समय हर कार्यमा विजय हुन्छन्। विजय हो नि, हाजी हाजी गर, त्यहाँ गएर पनि हाजी भन्नु।
फेरि पनि राम्रो बहादुर छौ। पहिला अलिकति चाँडै नै आत्तिन्थ्यो। विदेशी बच्चाहरू पहिला छिटो आत्तिन्छन् नि होइन। भारतवासी यहाँको सबै आत्तिन्छन्, देश विदेशका सबै बच्चा आत्तिन्छन् सानो सानो परीक्षा आउने बित्तिकै होइन। बाबा भन्नुहुन्छ पहिला अलिकति चाँडै नै आत्तिन्थ्यो, अहिले बहादुर भएका छौ। अब पुरानो हुँदै गयो होइन। अब अनुभवी भएका छौ, त्यसैले अनुभवको बल भयो, पहिचान गर्ने शक्ति पनि आयो, त्यसैले आत्तिँदैनौ। अनेक पटकका विजयी थियो, छौ र हुनेछौ। यो सदा स्मृतिमा राख्नु। हर समयमा विजयी, पहिला पनि विजयी भएको थियो मेरो, अहिले पनि विजय हुनेछ र पछाडि पनि सदा भइरहन्छ। यो स्मृतिमा राख्नु। अच्छा, यो छ दादी जानकीसँग। दादी जानकी मुम्बईबाट 3-4 दिनको चक्कर लगाएर आउनु भएको छ होइन बाबासँग होइन। बिदाईको समयमा दादीहरूसँग अहिलेबाट चक्रवर्ती बन्यो, राम्रो, यहाँ पनि सेवा त्यहाँ पनि सेवा गर्यो। मधुवनमा बसे पनि दादीले सेवा गर्नुहुन्छ। अब जहाँ जुन स्थानमा जान्छ त्यहाँ पनि सेवा, यहाँ रहेर पनि सेवा गर्छौ र जहाँ जान्छौ त्यहाँ पनि सेवा हुन्छ। सेवाको ठेक्का धेरै ठुलो लिएका छौ। दादीहरूलाई बाबाले भने सेवा गर्ने ठेक्का ठुलो लिएका छौ। ठुलो ठेकेदार हो नि होइन। सानो सानो ठेकेदारले सानो सानो काम दिन्छ, ठुलो ठेकेदारले एकैचोटि ठुलो आउँछन् होइन। साना साना ठेकेदार त धेरै छन्, तर ठुलो ठेकेदारलाई पनि काम के मिल्छ? ठुलो ठेकेदारलाई काम पनि के मिल्छ? ठुलो गर्नुपर्छ। दादी जानकीजीले बाबाको सामने के भन्नुभयो? बाबा, आज मुरली सुन्दा बहुत मजा आयो, आजको मुरली होइन। त बाबाले भन्नुहुन्छ छ नै मजा होइन। राम्रो, तिमीहरूले बुझेर अरूलाई पनि त स्पष्ट गर्न सक्छौ। सबैले उस्तै ग्रहण गर्न त सक्दैन। जसरी जगदम्बाले मुरली सुनेर स्पष्ट गरेर सजिलै बनाएर सबैलाई धारण गराइन्, त्यस्तै अहिले तिमी निमित्त छौ। कति नयाँ नयाँले बुझ्न पनि सक्दैन बाबाको महावाक्य वाणी होइन, मुरली। तर बाप दादाले केवल सामुने बस्नेलाई मात्रै देख्नुहुन्न, जो सभामा बसेका छन् तिनीहरूलाई मात्रै बाबाले देख्नुहुन्न। सभामा सामने बसेका बच्चाहरूलाई देखेर मात्रै बाबाले मुरली चलाउनुहुन्न। सूक्ष्म रूपमा सबै देश विदेश जहाँ जहाँ बच्चाहरू छन् सबैलाई बाबाले देख्नुहुन्छ होइन। त बाबा भन्दै हुनुहुन्छ जो सभामा बसेका छन् तिनीहरूलाई मात्रै देख्नुहुन्न, सबैलाई सामुने राख्नुहुन्छ बाबाले। फेरि पनि सामुने अनन्य हुँदा तिनीहरू पनि निकल्छन्। तिनीहरूले त पढेर पनि ग्रहण गर्न सक्छौ होइन। तिमीहरूले त पढेर पनि ग्रहण गर्न सक्छौ। अच्छा, वरदान। आजको वरदान पनि बडा गरिलो छ। व्यर्थको चुहावटलाई, चुहावट लिकेज, चुहावट, व्यर्थको चुहावटलाई समाप्त गरेर समर्थ बन्ने कम खर्च बाला नशीन भव। व्यर्थ, कहीँ व्यर्थ हुन्छ नि, जो लिकेज हुन्छ, लिकेज। चुहावटलाई समाप्त गरेर समर्थ बन्ने कम खर्च बाला नशीन भव। बाबाको भन्नुहुन्छ नि घरिघरि बच्चे लिकेजलाई बन्द गर, बन्द गर। अगर लिकेज भइरहन्छ भने जमा हुँदैन, जमा भएन भने शक्तिशाली पनि बन्न सक्दैन। त्यो भएर जति पनि लिकेजहरू छन् त्यसलाई बन्द गर। विस्तार छ। संगम युगमा बाप दादाद्वारा जति पनि खजाना मिलेका छन्, खजानाको लिस्टहरू कति छ, के दिनुभएछ बाप दादाले? ज्ञानको खजाना, गुणको खजाना, शक्तिहरूको खजाना, समयको खजाना, श्वासको खजाना, कति होइन, कति खजाना छ। जति पनि खजाना मिलेका छन् ती सर्व खजानालाई व्यर्थ जानबाट बचायो भने कम खर्च बाला नशीन भन्छौ। मेरो श्वास, समय, संकल्प, ज्ञान, गुण, शक्ति व्यर्थ नजाओस्, यसलाई बचत गर्ने। व्यर्थ जानबाट बचाउनु
अर्थात् समर्थ बन्नु, भरपूरता। लिकेज भइरहेछ, चुहिरहेछ भने जहिले पनि खाली हुन्छ, जति भरे खाली हुन्छ होइन। चुहिएको थाहै लाग्दैन, लिकेज भइरहेछ थाहै लाग्दैन, भर्दै गयो अन्तमा हेर्ने बेलामा त खाली, किनकि छुवाट भइरहेछ, लिकेज भइरहेको छ। त्यस्तै बाबा भन्नुहुन्छ व्यर्थ जानबाट बचाउनु अर्थात् समर्थ बन्नु हो, भरपूर बन्नु हो। जहाँ समर्थी हुन्छ त्यहाँ व्यर्थ जाओस् यो हुन सक्दैन। जहाँ समर्थी हुन्छ त्यहाँ व्यर्थ जाओस् यो हुन सक्दैन। यदि व्यर्थको चुहावट छ भने जति पुरुषार्थ गरे पनि, मेहनत गरे पनि के बन्न सक्दैनौँ। लिकेज भइरहेछ, जति योग लगाओ, जति अमृत बेला उठो, जति मुरली सुनो, नोट करो, जे पुरुषार्थ गर, तर लिकेज भइरहेछ, कहीँ न कहीँबाट खत्तम भइरहेछ भने शक्तिशाली बन्न सक्दैनौँ होइन। यदि व्यर्थको चुहावट छ भने जति पुरुषार्थ गरे पनि, मेहनत गरे पनि शक्तिशाली बन्न सक्दैनौँ। त्यसैले चुहावटलाई चेक गरेर समाप्त गर्यो भने व्यर्थबाट समर्थ बन्छौ। कहाँबाट चुहिरहेछ, कहाँबाट लिकेज भइरहेछ, सङ्कल्पबाट कि, वाणीबाट कि, आँखाबाट कि, कानबाट कि होइन, समयबाट कि, श्वासबाट, कहाँबाट लिकेज भइरहेछ मेरो एनर्जीहरू होइन, त्यसलाई समयमा चेक गर। त बाबा भन्नुहुन्छ अगर चेक गरेर समाप्त गर्यो भने व्यर्थबाट के बन्छौ, समर्थ बन्छौ। सुरु गरे। प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु, प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु यो नै योगी र ज्ञानी आत्माको चुनौती हो। योगी र ज्ञानी आत्माको चुनौती हो। त यो चुनौतीलाई त स्वीकार गर्न पर्यो नि, स्वीकार पनि गरेका छौँ होइन। अच्छा, आज बाप दादाले हामीलाई कति सूक्ष्म रूपबाट हामीलाई कति गहिरो स्पष्टीकरण दिनुभयो होइन। निश्चय बुद्धि आत्माको निशानी। मलाई बाबामा निश्चय छ, परिवारमा निश्चय छ, ज्ञानमा निश्चय छ भनेर मात्रै हुँदैन, तर निश्चयको निशानी, निश्चयलाई कहिले हामीले परख्न सक्छौँ जब तुफान आउँछन्, परीक्षा आउँछन्, समस्या आउँछ, त्यति बेला देखो मेरो निश्चयको जग त हल्लिएको छैन। अगर निश्चयको जग हल्लिन्छ भने कहीँ प्रारब्धदेखि पनि प्रारब्ध पनि हल्लिन्छ होइन। बाबाले भन्नुभयो आज। त्यही भएर चाहे जे सुकै होस्, जति सुकै परिस्थिति आओस्, तर बाबामा, परिवारमा अनि आफ्नो ड्रामामा कहिले पनि संशय आउनु हुँदैन। व्यर्थ सङ्कल्प चल्नु पनि यो पनि जग हल्लिएको होइन। कुनै परीक्षा हुन्छ, मलाई व्यर्थ सङ्कल्प चलिरहन्छ, किन भयो, के भयो, कसरी भयो होइन। घरको याद आउँछ, लकी परिवारको याद आउँछ, कुनै यस्तै व्यक्तिको याद आउँछ, त्यति बेला बाबा याद आउँदैनन्। याद आउनु पर्ने नि आफ्नो समाज। म त बाबाका हुँ, बाबा मेरो समर्थ हुनुहुन्छ, म पनि समर्थ आत्मा हुँ, बाबाको छत्र छायामा छु, बाबाको गोदमा छु, बाबासँग म सुरक्षित छु होइन। याद आउनु पर्यो नि आफ्नो समान। और समान याद आउने र समानमा स्थित भएमा फिर बल्ल हरेक चुनौतीलाई हामीले पार गर्न सक्छौँ। अच्छा, अरू के बताउनु भयो बाबाले? उदारता, अरूलाई कल्याणको भाषा, उदारताको भाषा, अरूलाई अगाडि बढाउनुको भाषा, सन्तुष्टताको भाषा होइन। यी सब भाषा हुन्छ। अरू त्रिनेत्री बनाउनु भएछ। सबै कुराहरू जान्नाले होइन, आदिको मात्रै कुरा हेर्ने होइन, तर यसको मध्य या यसको अन्त रिजल्ट के छ त्यसलाई पनि हेर्नु छ। हेरेर बल्ल त्यो कदम उठाएपछि हामीलाई
सफलता मिल्छ हैन। यसलाई पनि निश्चय भन्छ। अरू निश्चय बुद्धि बच्चाहरूले परिस्थिति अनुसार स्थिति बनाउँदा बाबाबाट जुन ज्ञान योग मिलेको छ बाबाको मद्दत शक्तिद्वारा स्थिति एक निरन्तर एउटा एक रस हुन्छ। परिस्थितिको आधारमा स्थिति हुँदैन हैन। ज्ञान योग शक्ति बाबाले दिएको छ, वर्षा छ हैन, वरदान छ, भाग्य विधाताले दिएको छ, भाग्यको श्रेष्ठ स्थिति छ। त्यो आधारले उसको अवस्था बनेको हुन्छ। परिस्थितिको आधारले उसको अवस्था स्थिति बनेको हुँदैन। अरू चन्द्रिका बहिनी मायाले उडाउँछ फेरि पछाड्छ, माया आउँछ विघ्न आउँछ, मायाले पहिला उडाउँछ अनि त्यसपछि फेरि फ्याँकिदिन्छ। रुक्मिणा बहिनी एक एक पोइन्ट बताऊ। शक्ति बिनाको लागि लिकेज गर्नु हुँदैन, लिकेज भयो भने त्यो शक्ति प्राप्त गर्न सक्दैन। अन्जु बहिनी निश्चय बुद्धि हुनेवाला बच्चाहरूले सदा नसा रहन्छ अनि कुनै पनि परिस्थिति आउँदाखेरि उसलाई डगमगाउँदैन। निश्चय बुद्धि सदा अचल अघि बढेर रहन्छ। सदा आफ्नो सम्मानमा रह। यस्तो मान त तिमीलाई अटोमेटिकली मिल्छ भनेर बाबाले। अनि सम्मानमा रहेर सेवा गर। अनि सम्पूर्ण समर्पित हुनु भनेको सेन्टर बस्नु र मधुबन बस्नु मात्र होइन, त्यो समर्पण हुनुको एउटा सिडी हो भनेर बाबाले सम्पूर्ण पहिलो सिडी निश्चय बुद्धि सम्पूर्ण रूपले समर्पण हुनु नै सर्ववंश सहित समर्पण समर्पित सर्वंश त्यागी। त्यसको कुरा त बाबाले विस्तारमा पछि सुनाउँछु भन्नुहुन्छ। सर्वंश त्यागी तीनै प्रकारको वंश सहित त्याग। तीन प्रकारको वंश के सुनाउनु भयो बाबाले जानकी? तीन प्रकारको वंश क्या छैन जमुना? तीन प्रकारको वंश सर्वंशमा तीन प्रकारको वंशको बाबाले वर्णन गरे। त्यसमा सबै वंश आउँछन्। देहको विकारहरूको वंश, देह भान सम्बन्ध विकारको वंश, देहको सम्बन्धीहरूको वंश अनि देहको पदार्थ या इच्छाहरूको वंश। यो तीनटै वंश सहित समर्पण समर्पित। अब यसै वंशमा सबै वंश आउँछ। जहाँ अंश हुन्छ त्यहाँ फेरि वंश पैदा हुन्छ। अलिकता पनि अंश नहोस् भन्नुहुन्छ बाबा। न विकारको, न देहको सम्बन्धको, न पदार्थ र इच्छाहरूको अलिकता पनि अंश नहोस्। अरू अरू के पोइन्ट याद आयो? निश्चय बुद्धिमा 100% बाबामा निश्चय बुझेन। निश्चय बुद्धि कुनै पनि कुरामा जुन बिन्दु लगाएको प्रश्न कुनै पनि कुरामा प्रश्न उठ्न सक्दैन। बिन्दु बिन्दु हरेक कुरामा उसले बिन्दु लगाउँछ। निमित्त निर्माण अनि निर्माण, निमित्त निर्माण अनि निर्माण। निश्चय बुद्धि हातको इच्छाबाट, हातको इच्छादेखि हातको इच्छाले पनि निश्चय बुद्धिको फाउन्डेसनबाट तल लिएर आउँछ। हातको इच्छाबाट सदा माथि। अरू अरू आफ्नो श्रेष्ठ भाग्य श्रेष्ठ जीवन बाबा आफ्नो परिवार र सम्बन्ध सम्पर्कमा 1% पनि संशयको संकल्प बुझ्न सक्दैन। कुनै परिवारलाई देखेर कुनै परिवारको सदस्य देखेर उसले संकल्प उठ्न सक्दैन यो किन यस्तो किन उस्तो होइन। कसैको प्रति पनि उसलाई संशय आउँदैन। जे भइरहेछ ड्रामा अनुसार निश्चित छ। हरेकको पार्ट फिक्स छ होइन र? त्यही भएर निश्चय जसलाई निश्चय छ उसलाई के छ? मेरो विजय निश्चित छ। निश्चित छ भने निश्चिन्त रहन्छ। उसलाई कोही चिन्तै हुँदैन होइन। अच्छा, ओम शान्ति।